लाली हाम्रो गाई लाली हाम्रो गाई साथीहरूले टुप्पी पारेर जिस्काउँछन् अन्त कति आनन्द टेन्सन परेछ यता कस्तो देखिस् म सबै family. नहीं उमंग नहीं खुसी रेडी हुँदैछन् कोही कोही छोराको व्रत बन्धमा आज कसार बटार्ने दिन छोरो स्कुलको जो मान्छे हो त्यो छैन फेरि परीक्षा दिन गयो आमाले यहाँ आफूले आफूलाई सजाउँदैछन् मेकअप गरेर कस्तो भयो भनिदिनुहोस् गाइज मेरो सिङ्गार अधुरो छ म नि यहाँ यस्तै भएर आइछु हेर्नुहोस् साथीहरू यस्तै सिन्दुर लाउन नि बिर्सेछु पोते लाउन नि बिर्सेछु पोते लाउने भए पनि छ मसँग हरियो लाउने भए रातो त मैले जो लाउँछु तिहारी हरियो लाउने भए छ लगा अहिले ज्वाइँ नानीलाई लिन जाँदाखेरि ल्याइदिनुहुन्छ कि हामी यहाँ आज बटुकी आमालाई सिँगार्दैछौँ साडी लगाइदिएर बटुकको आमा बटुकको सानो मामु अनि बटुकको अर्को सानो मामु खै त ढ्यान्टाडा लाली हाम्रो गाई लाली हाम्रो गाई माथि बस्नु के होइन नेल पोलिस लगाइदिन लाग्यो लाली यता हेर नि त ह्यात्तेरिका भनिदेऊ न म त ढले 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 ढल्यो नि त ढल्यो सुहु ढल्यो सुहु खै ढल्दियो नि त वेलकम ब्याक टु आवर च्यानल विथ अनदर न्यू भिडियो आयो भ्याएर सबैजना आरामै हुनुहुन्छ होला हामी पनि यहाँ सबैजना आरामै नै छौँ अब आज यसरी साडी सबैले पहेँलो लगाएर किन भिडियो हुँदैछ भन्नु त अलिकति हजुरले मिक्स पाइसक्नु भयो होला होइन अगाडि के भन्छन् के अरे होइन कि अगाडिको अलिकति पार्ट हेरेर के भन्छ लेखेको हाइलाइट गुड हेर्नु आज भोलि भिडियो बनाउनु जोडेको सबै भन्न पनि बिर्सिसकेँ अनि आज छ खासमा हाम्रो घरमा बटुकको लागि गर्ने तयारी आज कसार बटार्ने दिन भोलि चाहिँ व्रत बन्ध कसको व्रत बन्ध भनेर त अलिकति मेसो पाइसक्नु भयो होला व्रत बन्ध रहेको छ आयानको यानि कि यिनको एकमात्र होइन हाम्रो पनि छ अनि उहाँको एकमात्र नाति अनि हामी सबैजनाको एकमात्र यिनको दादाको अनि सुहानाको एकमात्र दादाको चाहिँ व्रत बन्ध है सो हामी चाहिँ आज त्यसको लागि रेडी हुँदैछौँ अनि यति बेला फेरि आरोही र आयान इक्जाम दिन गयो हेर्नु यति टेन्सन यस्तो टेन्सन है व्रत बन्धको बेलामा यो हो बाबा ल के ल बिग्रो है साथीहरू यस्तै गाली खाइन हेर्नुहोस् हामीले यसरी गाली पनि खाइन्छ है जानु न कि मलाई लिएर जाने हो ज्वाइँले अनि खासमा आरोही र आयान चाहिँ यहाँ मिसिङ छन् किनभने उनीहरूको चाहिँ इक्जाम चलिरहेको छ आजबाटै इक्जाम हो अनि इक्जाम दिन गउँछन् दुवैजना अब भोलि पनि उनीहरूको इक्जाम छ भोलि व्रत बन्धको दिन पनि इक्जाम छ आयानले चाहिँ त्यो इक्जाम अर्को दिन दिन्छ के अरे होइन अनि
आरोहीको चाहिँ अर्को दिन गएर इक्जाम दिन पनि नमिल्ने छ के हुन्छ कस्तो हुन्छ त भोलिको कुरा भोलि नै हुन्छ आजलाई पनि हामी यहाँ सबैजना कसार बटार्नको लागि रेडी छौँ अब आयान आरोही आइसकेपछि बल्ल अरू काम पुरा हुन्छ कसार बटार्ने यताउति हुन्छ अहिले 12:30 बजेको छ होइन हामी चाहिँ वेट चाहिँ आयान र आरोहीकै वेटमा छौँ सबैजना बाहिर रोटी पकाउनेहरू यताउति तयारी हुँदैछ सबै कुरा म हजुरलाई देखाउँछ त भिडियोमा भिडियोलाई अन्तिमसम्म हेर्नु होला लाइक कमेन्ट मेरो बाबुलाई धेरै धेरै आशीर्वाद दिनु होला माया गर्नु होला है ल सबैजनाले यो भिडियो हेर्नु भएकोले चाहिँ सबैजनाले बाबुलाई चाहिँ आशीर्वाद दिनु होला ह्याप्पी बर्थडे बन्द भनेर पनि कमेन्ट गर्नु होला ल फुल भिडियो हेर्नु होला है त सबैजनाले तिमी पनि आऊ आमा गरे उहाँलाई चिन्नुहुन्छ होला नि होइन उहाँ चाहिँ अब उहाँको एक मात्र नन्द दुई बहिनी मेरोको दुई बहिनी ल साथीहरू मेरो त धेरै काम छ हेर्नु भिडियो बनाएर धेरै बस्न पनि भ्याउँदिनँ सो म यो भिडियो बनाउने यो टुल्स चाहिँ म यहाँलाई हस्तान्तरण गर्न चाहन्छु हजुरको जिम्मा छ भिडियो बनाउने जे जे खिच्नु छ सबै उहाँले खिच्नुहुन्छ है कैसे हो आप बटुकको बाबा आशीर्वाद सबैलाई बटुकको मामु हेलो तुसी जा रहे हो तुसी मत जाओ यहाँ चाहिँ अचारको तयारी हुँदैछ होइन माइजू यो कुहिएको आलु मैले 2 किलो बोरी यहाँ चाहिँ फेरि दाइ फेरि अहिलेसम्म नि फेरि मेरो बिहाको रिपिट गर्नेको दाइ अझै नि खाली छ है सिट हो नि दाइ इच्छुक हुनुहुन्छ भने यसो सम्पर्क राख्नु होला को आयो यहाँ नानी मलाई चिन्यौ मलाई चिन्छौ मलाई चिन्छौ के हो र मलाई त दर्शन पनि गरिनौ त यता उता उता आमा भोलि के को एक्जाम छ सबै आउँछ तिमी नबेगिन त स्टार्टै हुन्न अब आएर तिमी आयौ नि त अब बल्ल हल्दी गर्ने भनेको नि हामीले तिमीलाई कसार बटार्न पनि त सुरु हुन्छ नि त दादा बिना त कसार बटारिन्छ नि तिमी आएपछि बल्ल खै त सुनु हुन्छ बाबा के छ हालखबर कस्तो लागिरहेछ त नातिको बर्थडे अरे नातिको बर्थडे त कति खुसी रमाइलो लागिरहेको छ आज हल्दी हो त्यसो हामी सबैले पहेँलो कपडा लगाएर आऊँ अनि त्यसपछि दादा आउने बित्तिकै म दादालाई जिस्काउँछु अझै त्यहाँ हेलो अनि बाहिर अझ कति धेरैजना हुनुहुन्छ यहाँ बाहिर कहिले सेलरोटी पकाउनु कसले दुबो बनाउनु हुनुहुन्छ कसले बहिनीलाई हेर्दै हुनुहुन्छ अनि सानो सानोले पनि यहाँ दुबो गर्दै हुनुहुन्छ अनि यहाँ बुवा हुनुहुन्छ हाई अनि यहाँ छु बेलाको बेला के चुइगम खानु रोटी खाने नि हो नि आज त रोटी खाने दिन हो छैन न छैन छैन के है हाम्रो बटुक आइपुगे यहाँ के चाल खबर दर्शन दर्शन ल एकचोटि नाच्दैन बाबु आज पनि नाच्न बाबु एक्जाम कस्तो भयो एक्जाम भरि फेरि व्रत लेखेर आइस क्या बाबु
एक्जाम पढ्दा लेख्ने यहाँ हुनुहुन्छ हाम्रो बटु हेलो बटु हेलो बटु हेलो आज के को एक्जाम थियो बटु म्याथको एक्जाम त म्याथमा फेरि 2+2 मेरो व्रतबन्धन लेख्ने होला हल्दी अनि यहाँ बनिरहेछ आई डोन्ट नो यो आई डोन्ट नो हैन यो उ बुदिया बुदिया मेरो फेभरेट हो यो चाहिँ यो के हो त निनिया पुराउनु देऊ हजुर यो फेभरेट हो कि हैन पानी हो पानी त अलवेसली पानी हो फेभरेट मेरो मोबाइल कता छ हेर्न एकचोटि तिमीले लगाइदिनु होला नि त दादालाई हल्दी सानो पहिला त मैले चाहिँ लगाइदिने तिमीले हो कि सुले सुहानालाई मैले बटुक रेडी भयो वाउ खतरा देखिस् त बाबु अब एकचोटि नाच्नु न बाबु ल हाम्रो कसार बटार्ने सामान पनि आइपुग्यो अब हामी एकछिनमा कसार बटार्छौँ नि त यसले यस्तो डल्लो डल्लो लड्डु बनाउने नि खाने बुदियाको लागि तयारी हुँदैछ बुदिया बनाउँदै हुनुहुन्छ यता ठुलो मम्मीले यहाँ ओरेन्ज कलरको बुदिया बन्दैछ आन्टी यो के हो नि छु यो के हो नि फेरि आकु दिदीले नि येल्लो लगाएको नि सुहानाले पनि येल्लो लगाउने है अब छुको येल्लो खै अब लाउँछु भन न अब यो के हो यो येल्लो छैन येल्लो दादी फेलो येल्लो छु पिंक ग्लिटरी पैसा पनि दिने होला नि पैसा पनि दिनुपर्छ लगाइदिनु छिटो त्यहाँ बेर भयो कि आफै बटारेको टिका यहाँ कसार बटार्ने कार्यक्रम स्टार्ट हुन लाग्छ सबै कुरा रेडी भइसक्यो हाम्रो ठुलो माइजू आउनु भएन कतिचोटि फोन गरेर बोलायो आउनु भएन फेरि सधैँको फेरि त्यही कुरा हुन्छ कि भोलि पर्सि बिर्सिन्छ यो 1 वर्षपछि त आउनु पर्छ है मन मजाक गरेको
त्यो खाँदा सिक्का जान्न मुखमा थोरै हाल्नुपर्छ चिया खाँदैछु साथी मैले चिया खाइसकेँ साथीहरू होइन कि मेरो मोबाइल ड्रिम थियो अब ड्रिम कम्प्लिट हुन्छ यहाँ दिदीले फेरि भिडियो बनाउने अरे के को भन्नु देखाइदिन्छु साथी आयो आयो के आयो हाम्रो बाबुको व्रत बन्द अनि त्यसपछि कहिले कहिले चैत्रको 6 गते एकछिन है गाइस अलि ढिलो छ क्या यहाँ अब के गर्ने टिकटक बनाउने नाच्ने गाउने अनि धेरै रमाइलो गर्ने नयाँ कपडा लगाउने हेलो आयन हेलो अब व्रतबन्ध आइसक्यो आइसक्यो अब बाबुको व्रतबन्धमा हामीले नयाँ कपडा लाउँछौँ टिकटक बनाउँछौँ मिठो मिठो खान्छौँ रमाइलो गर्छौँ रमाइलो हुने भयो हामीलाई त बाबु हजुरहरूलाई कति रमाइलो हुने भयो मलाई त कति ज्याउ भयो नि किन मलाई त जने लाउन पर्छ अब अनि व्रत बन्द गर्दाखेरि के रुल फलो गर्न पर्छ अनि टाक्लो हुन पर्छ टुप्पी उ गर्नुपर्छ पाल्नुपर्छ अनि दिनदिनै नुहाउन पर्छ साथीहरूले टुप्पी पालेर जिस्काउँछन् अन्त कति आनन्द टेन्सन परेछ जब गर्नुपर्छ टेन्सन छ गोरुलाई टेन्सन छ यता हेर यता क्यामेरामा आयो आयो ल आयो आयो गर यसो डान्स गर आयो आयो यता हेरेर ल डान्स गरेर ल दुईजनाले आयो डान्स गर यता देखेन कि आयो आयो ल ल सुहार यसो गर यो हातले तिमी समात यो हात सुहाना डान्स गर बाबुले समात ल यसरी यता देखेन कि आयो कहिले नाच्ने गाउने अनि रमाइलो गर्ने नयाँ कपडा लाउने टिकटक बनाउने शान्त भयो नि ल्याइदिनु शान्त भयो बसेर ल्याइदिनु हो कस्तो लाग्दैछ त राम्रो राम्रो मक्ख परिछौ सबैजना आउँदाखेरि ह्याप्पी भइसक्यो किनभने एकदम ह्याप्पी भोलि इक्जाम दिन नपाइएर ह्याप्पी हो कि व्रतबन्ध हुन लाएर ह्याप्पी हो भनेपछि इक्जाम दिन नपरेर ह्याप्पी व्रतबन्ध भएर ह्याप्पी हो ठिक छ अनि कस्तो लागिरहेछ त तिमीलाई फिलिङ्स कस्तो आइरहेछ अहिले राम्रो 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 मात्रै केही अलिकति एड अप वर्ड्सहरू अभी मामु वर्डहरू एड अप गर्नुपर्दाखेरि चाहिँ के गर्नुहुन्छ हजुरले म भोलिको लागि अल्ट्रा एक्साइटिङ छु ठिक छ पैसा त दरो कमाउँछ होला नि मलाई सेयर गर ल हुन्छ 50-50 ल ओके ल यता हेर ल है ल ल ल
फेरि एकछिनलाई पुष्पा गर्न यहाँ चाहिँ यहाँ टिकटकको लागि चलिरहेको छ है। नमस्ते म बटुको दिदी मलाई यस्तो होइन कन्सेप्ट थियो होइन नमस्कार म बटुको सानी आमा। नमस्कार म बटुको हजुरआमा। म बटुकको चाहिँ आयाङको हजुरबुवा मावलको र अब सानोदेखि चाहिँ बाबुलाई चाहिँ उति गरेर चाहिँ हेर राखेको अब कर्म चलाइदिन्छ बाबुलाई धेरै धेरै शुभकामना। सानो बहिनी ल नमस्ते म बटुकी ठुली बहिनी। नमस्ते म चाहिँ बटुकी मम्मी। नमस्ते म बटुकी सानी आमा। नमस्ते म बटुकी सबसे सानी सानो मम्मी। नमस्ते म बटुकी ठुली मम्मी। नमस्ते म बटुकी काकी। नमस्ते म बटुको आमा। नमस्कार म बटुकी हजुरआमा। नमस्कार म बटुको ठुलो मम्मी। नमस्कार म बटुको ठुलो मम्मी। नमस्कार म बटुको माइजू आमा। नमस्कार म बटुको माइजू आमा। नमस्कार म हजुरआमा बाबुको। नमस्कार बटुको म माइजू। नमस्कार म बटुकको बाबा। नमस्ते म बटुकको ठुलो अङ्कु। नमस्ते म बटुकको सानो अङ्कु। नमस्ते म चाहिँ बटुक। म बटुकको हजुरबुवा। यहाँ आफ्नै चिनारी बिर्सेको अवस्था, चिनाउनको लागि सहारा चाहिएको अवस्था। ल 3 2 1 के भन्नु त? नमस्ते म भाउजूको बहिनी। बटुकको सानी मम्मीको बहिनी हो क्या। 3 2 1 गो। लौ खोइ त बोलेको। नमस्कार म बटुकको फुपू। उई उई नन्द उई उई। बटुलाई बटुलाई सानोमा काँधमा राखेर रेडी घुमाएको। उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ साथीहरू, हाम्रो मामा माइलो मामा, माइली भान्जी माइलो मामा। ल म बटुको मामा झिल्के मामा। डान्सर मामा बटु सिङ्गल रेडी टु मिङ्गल। 3 2 1 ल म बटुको झिल्के मामा हो। ह्यापी बर्थडे। यहाँ बाबुको चाहिँ हल्दी हुँदैछ। ल बाबु यता हेर। बाबु आर यु रेडी? यो दुधको पानीले नुहाउन रेडी छौ? आयन यो पानीले नुहाउन रेडी छौ? दुध पानी हो। वाह कृष्ण कन्हैया।
आमालाई नि बाई भन्दिउ ल बाई भोलि आउनु है अरे ल ल अरे आऊ सबलाई भोलि आउनु है भनि छेउ आमालाई पनि बाई बाई गर्दै आमालाई पनि बाई बाई भोलि आउनु है रहेछ धेरै धेरै दुवाले यसरी हो कि यसरी धेरै आशीर्वाद शुभकामना बधाई अनि एकदम संस्कारी भन्नु ल बेटा खिच्न जान्छु ल हामीलाई कसैले पनि खोज्दैन अब सबै काम सक्यो अब हाम्रो बाबुको चाहिँ के गर्दै अरे अब जुटिका बाँध्न लागेको होइन यो गरेपछि खानासाना केही खानु भएन होइन भोलि कार्य सम्पन्न नहुँदासम्म नानीले हेरिहाल्छ बाबालाई धेरै खुसी हुने भयो कुण्डली दण्डपाणि तरुण तिमीलाई नीलो ब्याल यज्ञ पवितिम क्रतु समय सपर्यम विघ्न विच्छेद हेतु जयति बटुकनाथ सिद्धिदा साधकानां दीपस्थ बटुक भैरवानी खुस्किन हुन्न दुखे त छैन नि ए कहाँ दुख्छ होइन स्कुलमा फेरि एकदम छ कि पुरै बुलामा भयो भने फेटा बाँधिदिन जानेछु नि बाँधिन झ्याप्पा लगाएर फेटा त यस्तो सानो कपाल कहाँ बाँधिन्छ नि फेटा यो त राति त ऊ हुन्छ के अरे लाउनु पर्छ कि बढी रात बिहान पनि लगाएको होइन कि राति खुस्किन्छ भन्नु राति कसरी सुत्छ ल धेरै टाइम पनि टाउको दुख्छ नचला एकछिन टाउको नचलोस् र कपाल काटेर बुकुवा चाहिन्छ भोलि ल हेर्नुहोस् हाम्रो बटुकको अहिले यस्तो रूप हेर्नुहोस् भोलि फेरि यो रूपमा चाहिँ उहाँले कपाल काटेको रूप देखाउनु हुनेछ माइ गॉड सुत्न मिल्छ नै मिल्छ पख अझै भएको छैन दुम्सीको गाडा हो कस्तो देखिस् बाबु सबै देखिस् भोलि लाइसेन्स देऊ अब आजको हाम्रो चाहिँ काम यो बाबुको माथि टाउकोमा आएर के भन्छ बाबु म त टाउकोमा के भन्छ बिर्सेँ ला यसलाई के भन्छ मम्मी यो बाँधेर बुटिका समथिङ बुटिका बाँधेर सम्पन्न सक्यो अब बाबु सुत्छ भोलि बिहान छिटो उठेर बाबुको धेरै पूजा गर्नु बाँकी छ अनि आरोहीको पनि धेरै काम हुन्छ भोलि तर आरोहीको इक्जाम चाहिँ भोलि त्यो अर्को दिन दिनै नपाइने गरे त्यो दिन दिने नत्र भने इक्जाम त्यो ड्यास लगाएर आउनु ब्ल्याङ्क नै हुँदो रहेछ त्यही भएर अब भोलि जान्छन् इक्जाम दिन तर पूजामा जान्छन् पूजाबाट जुन ड्रेसमा हुन्छन् त्यही ड्रेसमा जस्तो 1 आवरको लागि इक्जाम दिएर जति लेख्छन् त्यति लेखेर आउँछन्
त्यसपछि फेरि अरू बाँकी काम हुन्छ। बाँकी भिडियो भोलिको भिडियो फेरि अर्को भिडियोमा हामी राख्नेछौँ। अहिले भने अब सबैजना थाकेको अवस्था छ, सबैजना थाक्नु भएको छ। स्पेसली म त्यही भएर अब चाहिँ हामी खाने गरेर सुत्नुपर्छ, आयन पनि सुत्नुपर्छ। त आजको भिडियो चाहिँ हामी एन्ड गर्दैछौँ। थ्याङ्क यू फर वाचिङ। बाई बाई हाम्रो बटुकलाई सबैजनाले आशीर्वाद दिनु होला। आशीर्वाद आशीर्वाद बाई बाई, सी यू टुमोरो, अल द बेस्ट। भोलिको पूजाको लागि कपाल काट्नु छ भोलि। Hello guys, thanks for watching. Don't forget to subscribe our channel and hit the like button. Please to comment and you can also share to your friends. Visit us on TikTok and Insta. See you next video.